सो हेलो गाइज, हामी चाहिँ अहिले चितलाङको टावर डाँडा भन्ने ठाउँमा आइरहेको छु म अहिले चाहिँ। यहाँको चाहिँ रातिको भ्यू चाहिँ यस्तो हुन्छ क्या गाइज, म तपाईँहरूलाई देखाउँछु है त। रातिको भ्यू चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई म देखाउँछु। त्यही हो, गाह्रो छ गाह्रो छ गाह्रो छ। मेरो आज मोड अफ थियो गाइस, त्यही भएर म आज यता आइदिएको घुम्न। रातिको टाइम हो। राति त धेरै राति त भएको छैन भनौँ, अब त्यस्तै लगभग 7:30 जस्तो भइरहेको छ होइन। अब त्यस्तो अहिले त अलि लामो दिन हुन्छ नि त अहिले, अनि त्यही भएर छिटै तपाईँको रात पर्छ कि, अनि त्यही भएर म झ्याउ लाएको थियो आज। मुड अफ भएको थियो, मुड अफ फ्रेस गर्न घुम्न आइरहेको छु। अब एकछिनमा गएर थोरै यहाँ बस्छु, माथि गएर डाँडामा गएर थोरै बस्छु, अनि त्यसपछि फर्किने हो। लाइफमा कहिलेकाहीँ छ नि गाइस, आफूले नसोचेकै कुरा हुँदो रहेछ के। अब कुन बेला कतिखेर के हुन्छ थाहा हुँदैन होइन। त्यस्तै भइरहेछ। मेरो पनि सानोतिनो प्रब्लम छ, त्यो प्रब्लम फेस गरिरहेको छु अहिले चाहिँ होइन। दिनभर अब कामको प्रेसर, अनि त्यसपछि चाहिँ तर पनि भिडियो बनाउने मैले कोसिस जारी नै गरिरहेको छु होइन। भिडियो बनाउन चाहिँ छोड्ने होइन, भिडियो चाहिँ बनाइराख्ने हो। अब दिनमा काम गर्ने, बेलुका अलिकति टाइम मिलेसम्म भिडियो बनाउने, भ्लगहरू बनाउने। एडिट गर्नलाई लास्टै गाह्रो हुन्छ कि गाइज, अनि त्यही भएर मैले चारैतिर हेर्न भ्याएकै छैन कि, चारैतिर हेर्न सकिरहेकै छैन मैले। यता काम पनि हेऱ्यो यता, अनि त्यसपछि युट्युबमा पनि भिडियोहरू अपलोड गर्ने, अनि त्यसपछि मैले अलिकति टाइम नै दिन सकेको छैन। अब टाइम दिनु पनि कसरी होइन, यता मेरो छुट्टै अर्को जब पनि छ, अनि त्यसपछि कहिलेकाहीँ मोडै चल्दैन। आफ्नैहरूबाट कस्तो के फिलहरू आउँछ, अनि लास्टै तनाव लाग्छ कि गाइस। अनि त्यही भएर मलाई भिडियो बनाउन पनि मन लाग्दैन, तर आज चाहिँ बनाइदिउँ भन्ने कुरा हो। यही ठाउँ हो क्या मैले अघि भनेको। यहाँ चाहिँ यहाँ आउँदा चाहिँ मन चाहिँ एकदम राम्रो हुन्छ कि, मन चाहिँ चिलमा हुन्छ होइन। एक्लै छु, कोही छैन, जो रमाइ। त्यही हो गाइस, अब चाहिँ आइसी मन आनन्दै हुन्छ होइन। अब दिनभरि कामको प्रेसर, अनि त्यसपछि कहिले पनि सोचे जस्तो लाइफ हुँदैन। जे कुरा हुन्छ भन्छ नि राम्रैको लागि हुन्छ, तर ठिक छ, त्यो प्रब्लमहरूलाई फेस गर्न सिक्नुपर्छ हामीले चाहिँ। त्यो प्रब्लमहरू आयो भने कसरी त्यसलाई सल्भ गर्नेतिर लाग्ने, त्यसलाई बढाउनेतिर होइन कि त्यसलाई सल्भ गर्नेतिर लाग्ने हो गाइस होइन। अहिले मेरो अनुहार राम्रोसँग नदेखिएको होला होइन, अहिले राति भइसक्यो, अनि त्यही भएर अलिक गाह्रो छ। म चाहिँ दिनमा अब टाइमै हुँदैन कि मसँग, अब दिनमा बनाउँछु भन्ने सोचिरहेको हुन्छु। दिनमा चाहिँ मेरो टाइम नै मिल्दैन बनाउने भिडियो, तर जसरी भए पनि टाइम चाहिँ निकाल्छु। अब यस्तो हो कि गाइज, अब तपाईँहरूले साथ सपोर्ट अनि माया देखाउनु भयो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ, भिडियो बनाउन मन लाग्छ होइन। अब तपाईँहरू सपोर्टै गर्दैन, चाहिँ अब भर्खरै 4-5 महिना भयो मैले यो युट्युब च्यानल खोलेको। 55-56 लाइक कति के अरे सब्सक्राइब कति भएको छ होइन। अनि अलिकति सब्सक्राइबर बढ्यो भने, भ्युजहरू आयो भने, लाइकहरू आयो भने, कमेन्टहरू आयो भने अलि मोटिभेसन हुन्छ क्या, अनि भिडियो बनाउन नि मन लाग्छ होइन। त्यही हो। अब चाहिँ
थोरै बस्छु यता अनि त्यसपछि हामी जाने म चाहिँ जाने हामी चाहिँ होइन म चाहिँ जाने एक्लै छु नि त कोही छैन गाह्रो छ लाइफ गाह्रो छ राख्नु पर्यो सो गाइज अब चाहिँ म यहाँबाट लाग्छु खानासाना गएर खाना पर्यो होइन त्यही त हो नि 7:07 भइसक्यो रहेछ बन्द गरिदिने हो न्युटनमा चाहिँ जाने कोसिस गर्छु हेरौँ पुगिन्छ कि पुगिँदैन त्यो मेन सडकसम्म थोरै तेल अहिलेको तेल फेरि 220 कति पुगिसक्यो होइन त्यही त हो नि अब यहाँ फेरि ब्ल्याकमा पाउँछ भनेर भन्न मिलेन यहाँ त 240 लिन्छ लिटरको अलिकति तेल पनि बचिहाल्छ होइन मेरो यो पछाडि टायरको ब्रेक चाहिँ आवाज गरिरहेछ कि किन आवाज गरे होला एकचोटि कमेन्टमा भनिदिनु होला गाइस टायरबाट चाहिँ ब्रेक लाउँदा चाहिँ त्यो आवाज आइरहेछ कि कस्तो खालको आवाज आइरहेछ अलिकति नराम्रो खालको आवाज आइरहेछ कमेन्ट गरिदिनु होला खासमा के कारणले हो त्यस्तो आवाज आउनुको रिजन चाहिँ के हो भनेर एकदम खत्तम छ यार कसममा यो यहाँबाट हिँड्दैन नि त गाडीहरू बाइकहरूमा कहिलेकाहीँ बाइकहरू मात्रै हिँड्छ होइन अनि वर्षायाममा चाहिँ यो बाटो त बन्दै हुन्छ केही पनि चल्दैन कहिलेकाहीँ चल्यो भने त्यही ट्र्याक्टर र अनि बाइक हो नत्र बन्दै हुन्छ कि यो बाटो एउटा हिन्दी गीत चाहिँ छ होइन त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ म धेरै सुन्छु मेरो फेभरेट जस्तै भने नि हुन्छ मलाई लास्टै मनपर्ने गीत हो होइन त्यो पाकिस्तानको हो गीत चाहिँ यो नाम चाहिँ त्यो के समथिङ के नाम थियो मैले ठ्याक्कै भुलेँ अहिले चाहिँ जस तपाईँ गीत सुनेपछि तपाईँहरूले पनि याद छ होला तपाईँहरूले पनि सुन्नुभएको छ होला एकचोटि म ट्राई गर्छु है त कस्तो हुन्छ त्यति राम्रो चाहिँ गीत चाहिँ आउँछ त्यति राम्रो चाहिँ मलाई गाउन आउँदैन होइन थोरै गाउनु ट्राई गर्छु तपाईँहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला ल सुरु गरेँ है त ट्राई गरौँ अब ल गर्छु है त बताओ याद है तुमको वो जब दिल को चुराया था चुराई चीज को तुमने खुदा का घर बनाया था हो जब कहते थे मेरा नाम तुम तस्बीह में पढ़ते हो मोहब्बत की नमाज़ों को कज़ा करने से डरते हो मगर अब याद आता है वो बातें थी महज बातें कहीं बातों ही बातों में मुकरना भी ज़रूरी था मोहब्बत भी ज़रूरी थी बिछड़ना भी ज़रूरी था अब म पुग्नै लाग्यो मेन सडकमा है कस्तो लाग्यो गीत कमेन्टमा गरिदिनु होला अलि त्यति राम्रोसँग गाउन आउँदैन कि मलाई है त कस्तो लाग्यो एकचोटि मन पर्यो भने अर्को गीत पनि गाइदिउँला होइन अर्को भिडियोमा चाहिँ त्यति राम्रोसँग आउँदैन जस्ट ट्राई मात्रै गराएँ जस मनपर्छ गाउन चाहिँ
गाउँदा चाहिँ सुकुन मिल्छ कि अर्कै खालको कस्तो खालको भन्नु सुकुन हुनेछ नि त। ल पुग्यो है मेन सडकमा चाहिँ पुग्यो। अब चाहिँ म स्टार्ट गर्नुपर्ने हुन्छ बाइक। दिनु होला पुरै भिडियो सक्दो सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई। दिनमा एउटा सब्सक्राइबर बढ्यो भने पनि महिनामा 30वटा सब्सक्राइबर हुन्छ होइन। त्यसरी नै अगाडि बढ्ने भन्ने मेरो योजना हो। ल मैले स्टार्ट गरेँ है अब। ल म चाहिँ यहाँ आइपुगेँ। ल यो चाहिँ मेरो बाइक राख्ने ठाउँ हो। यहाँ चाहिँ सेफ्टी हुन्छ क्या, पानी पऱ्यो भने पनि बाइकमा पर्दैन होइन। यहाँ भयो भने आनन्दै कसैले चलाउन नि पाएन। अनि यहाँ यस्तो छ, मैले बाइक राख्ने ठाउँ चाहिँ यो हो। अब जानु पर्यो, खानासाना खानु पर्यो। अनि त्यसपछि एउटा दुइटा काम थियो, त्यो काम गर्नु पर्यो। जहिले पनि यस्तै त हो नि, काम गऱ्यो, बस्यो, खायो, अनि थोरै टाइम मिल्यो भने घुम्न गयो, त्यही त। यो चाहिँ हाम्रो किचन। ए यो चाहिँ यो औषधि ल्याइदिएको। यो युट्युबमा जान्छ नि यो भिडियो चाहिँ। हाजिरै यो चाहिँ हाजिरी भन्छ। मेरो थम चाहिँ लियो भने हाजिर हुन्छ। वेलकम टु गाइज, रुममा पुग्यो। अब चाहिँ खाना खान्छु अनि त्यसपछि अझै हाल्ने कोसिस गर्छु एडिटिङ गरेर भिडियो चाहिँ। त्यति राम्रो त भएन होइन, धेरै लामो चाहिँ छैन भिडियो चाहिँ, कमै छ। ढिलो घुमेर आइयो, थोरै मोड फ्रेस भयो होइन। दिनमा काम गरेर हुन्छ, यत्रो यताउता झ्याउ लागिरहेको हुन्छ। अनि घुमेर आइसकेपछि फ्रेस मोड भयो। अनि खाना भोक पनि लाग्छ, बसेर पनि भोक पनि लाग्दैन, खाना मन पनि लाग्दैन। अब नेक्स्ट भिडियोमा हामी भेटौँला होइन। अहिलेको लागि बाइ। नयाँ छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सनु होला। अर्को भिडियोमा भेटौँला है। बाइ, टेक केयर।